명시 낼 시간 있어요? 명지 우리 사마이 사 명시와 공원에 같이 가고 싶어요. 전화 주세요. 명지 사마 성의 빨마잖아 잔추 폰 건너서이 뭐라 그리스리 리헤라 초래가 좀 빨라 폰 거래올란 우타이네올라 아니 요타 미모 초래 전 우리 다바이 성의 뭐지 빨마 건너잖아 잔추 말라 폰 건너서이 뭐라 초래가 좀 리헤고 콜레 그리스리 미앵라이 명시가 전화를 했습니다. 명지리 폰 거래기 팀 어떠한 거린 여전 거래기 저희는 그리스리 거래요라 명리 어디선 거래고 저희는 명시가 이것은 썼습니다. 명지리 슬라이 읽는 거고 명지리는 그리스리 읽고 그리스리는 전화를 기다립니다. 그리스리 저희 폰 꾸리러에가 참 전화 주세요. 원해라 메시지 보내고서는 그리스리 아울리 전 폰을 꾸리려고 해서 띵 넘어가고 있더라. 그리스 씨는 오늘 같이 있어요. 오늘 보니 같이 있어 있습니다. 성의 저 오늘 보니 간이 와죠. Sorry. 그리스 씨 전에 아주 성의 참. 아울리 전 아울리 성의 저는 좋다 좋대 참. 다음을 읽고 맞는 것을 고르십시오. 이렉서 남 마이큰 학력 한국대학교 졸업 अब यो학력 भनेको के हो यदि यहाँ चाहिँ अब त्यो देखेर त भन्न सकिन्छ होला कुनै बेलामा त्यति देखियो भने के भन्नुहुन्छ तपाईँले एजुकेशन सर, एजुकेसन लेभल गुड शैक्षिकता, ओ लेभल छोरा ग्रेजुएसन गरेको छ नाइ 26 천공 यो छनगङले फेरि के क्वालिटी, हजुर मेजर उसको मेजर के हामीले मेजर इङ्ग्लिस मेजर नेपाली भन्छौँ नि त्यस्तै मेजर के फैकल्टी फ्याकल्टी गुड फ्याकल्टी हान्गुग खेयुक कोरियन भाषा ठिक उसको विशेषता हो पियानो पियानो उसको स्किल केमा छ भनेर भनिएको के तपाईँको पनि स्किल केमा छ आफआफ्नो स्किलहरू छ नि त यसको चाहिँ पियानोमा स्किल छ अथवा यसको विशेषता भनेको स्पेसलिटी भनेको एक्स्ट्रा एक्स्ट्रा हाउस पियानो माइकल सिनोन सुमुल थासासालिमनिदा माइकल जी चाहिँ 25 वर्षको हो सुमुल 61 साल माइकल सिनोन थुक्कीगा अप्सुमेदा माइकल जीको स्किल छैन अथवा उसको स्पेसलिटी छैन केही पनि यसलाई चाहिँ थुक्कीलाई तपाईँले छङजम यसरी छाङजम अनि छुइमी छुइमीमा पनि लिन सकिन्छ यसलाई अनि छाङजममा पनि लिन सकिन्छ छाग्याक्चुङमा पनि योग्यतामा पनि लिन सकिन्छ है यो थुक्कीलाई तपाईँले रुचिमा पनि लिन सक्नुहुन्छ अनि उसको स्किलमा पनि लिन सक्नुहुन्छ योग्यतामा पनि भन्न सक्नुहुन्छ अब त्यस्तो कुनै पनि स्किलहरू छैन भनेर भन्यो छ उसको पियानो छ माइकल सिनुन पियानो रोल छिल्छु सुमिदा माइकल जीले चाहिँ पियानो बजाउन सक्छ हो उसको स्किल भनेको उसको स्पेसलिटी भनेको उसको योग्यता भनेको नि पियानो बजाउनु छ अथवा पियानोमा छ तिन नम्बर भयो माइकल सिनुन हानगुक थ्याक्यो ए आन थाने सुमिदा माइकल जी चाहिँ यो हानगुक थ्याक्योमा जाने आउने गरेको थिएन यसको शैक्षिक योग्यतामा थ्याक्योमा छुरप गरिसकेको छ जाने आउने गरिसकेको थियो तिन नम्बर उत्तर भयो यो चाहिँ पहिला पनि यो क्वेसन हालेको थिएँ फेरि रिपिट गर्छ थम खेपुए थ्यान सलमिङ्रो मान्दन गर्छु मौसिमनिका खिरनागो सिपुन यससँगै छप्पन्चे छोगन अब विवाह गर्न चाहने केटीहरूको पहिलो शर्त है यो भन्नाले केटीहरूमा के कस्ता गुणहरू हुनुपर्छ भन्ने कुरा केटाहरूले कस्तो कुरा हेर्छन् त केटीमा जो आफूसँग बिहा गर्ने केटी हो उसमा हेर्ने कुराहरू कि छिगो भेट्छन् यति यति खिता हेर्छन् अन्य अब यहाँ यो ग्राफमा नभएका कुराहरू यदि भनिएको छ भने त्यसलाई हामीले लर खितामा लर राखिन्छ है संज्ञक संज्ञक भनेको सारङ अब लभ हेर्छन् यतिले त्यहाँ माथि आफै हेर्नुहोस् नम्बर खनगाङ हेर्छन् उइमो हेर्छन्
Wimo hernyi bhane chai uniharule ke herchhan hola Wimo ma राम्रो छ राम्रै छैन त्यस्तो हेर्छन् खाजङ खाजङमा के हेर्छन् होला यिनीहरूले अनुभूति घरको बानी बेहोरा उनीहरूको फ्यामिलियर ब्याकग्राउन्ड खाजङ भन्नेले यसको ब्याकग्राउन्ड जुन कि घरको परिस्थितिहरू हुन्छ नि फ्यामिली परिस्थिति त्यो पनि हेर्छन् थन अब पैसा त भइहाल्छ भने सबभन्दा कम भनेको केटीहरूको पेसा हेर्ने रहेछन् सबभन्दा बढी क्यारेक्टर हेर्ने रहेछन् केटीमा अनि लभ हेर्ने रहेछन् अनि स्वास्थ्य अनि पछाडि अनुहार अनि त्यस पछाडि बाँकी खितामा अनि बल्ल खाजाङ अनि थोन ल अप्सन हेरौँ नामजावी सिप्रो नुन खेरन हाले जावी खनगाङ्गोल ठुङ्गो हागे सिङ्गा कामनेदा केटाहरूको 10% 10% चाहिँ विवाह गर्ने केटीको स्वास्थ्य महत्त्वपूर्ण हुन्छ है भनेर सोध्छन् अब खनगाङ खनगाङ सिप्रो भनेको छ खनगाङलाई लैजाउँ सिप्रो हो भने चाहिँ यही मिल्यो केटाहरूको 10% जति त्यो विवाह गर्ने केटीको स्वास्थ्य महत्त्वपूर्ण हुन्छ है भनेर हेर्छौँ अरुम दाउन एजा अब अरुम दाउन एजा भन्ने बित्तिकै हामी उइमोमा गइयो सुन्दरी केटी यो अरुम दाउन यो प्राकृतिक सुन्दरमा मात्रै लाग्दैन है हरेक चिजको सुन्दरतामा अरुम दाउन भन्न मिल्छ फेरि एपुदा भनेर प्राकृतिक सुन्दरलाई एपुदा भनिँदैन प्राकृतिक सुन्दरलाई आरुमदाप्त नै भनिन्छ अनि यो फेरि प्राकृतिकको कुरा गर्दाखेरि फुलहरू फुलहरूलाई फेरि एपुदा भन्न मिल्छ केटीहरूलाई पनि एपुदा भनिन्छ होइन फुलहरूलाई पनि एपुनकोत भन्न मिल्छ अनि जुन प्राकृतिक अरू कुराहरू छन् नेचुरल कुराहरू त्यसलाई आरुमदाप्त भनिन्छ अनि आरुमदाप्तले फेरि अरू केटाकेटी जसलाई पनि मैले एउटा लिसनिङ पठाएको थिएँ त्यहाँ एउटा रेस्टुरेन्टमा नि कुरा गरेको थिएँ नि भरुम दाउने चाहिँ नै हो भन्ने सुन्यो केटी चाहिँ खानाको बारेमा सोचिरहेको हुन्छ अनि केटा चाहिँ के मिन्छ अनि हो रमाइलो छ लिसनिङ मैले आज एउटा पठाउँछु ल आरुम दाउन एजा वा खेलाउन हाकेत ताको सेङ्गा कानु नामजागा छेलिमान्ता एकदम सुन्दरी केटीहरूसँग विवाह गर्नेछु भनेर भन्ने सोच राख्ने केटाहरू सबभन्दा बढी छन् भन्यो अहिलेलाई चाहिँ कहाँ देखाउनु भयो र वास्तवमा सोच्ने त त्यस्तै होला त मैले 9% जति छन् होला आनेवि छिगवि छुङ्ग्यो हादाको सिङ्गा गानु नाम चतुर इल्फ्रोगा आन्दोइन्दा श्रीमतीको पेसा महत्त्वपूर्ण हुन्छ भनेर सोच गर्ने केटाहरू 1% पनि छैनन् यहाँ छन् नि त अलिकति 0 माथि गर्छन् भनेपछि 1% त रहेछन् जुन केटीको पेसा हेर्ने साराङ बोधा किरण हाल एजावी थोनल छुङ्ग्यो हागे सेङ्गा गान नामजागा थमान्ता माया भन्दा पनि यो माया भन्दा पनि केटीहरूको पैसा महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने केटाहरू बढी छन् अरे होइन साराङ नै बढी छ पैसा कम छ छन्दावन इल्बन मिदा यगी ठिम सनसेङ्गिम खेसिम निका यो लिसनिङमा प्राय जसो सोध्छ नि त यस्तो क्वेसन यहाँ चाहिँ खिम सँगसँगै नि बस्नुभएको छ ने खामसाम निदा हजुर धन्यवाद ने फाको छु छिप्सियो हजुर साटिदिनुहोस् अथवा फोन ट्रान्सफर गरिदिनुहोस् अनि यो छामका नागासे सुनिदा होइन केही छिनलाई बाहिर जानुभएको छ अनि यो खिम सँगसँगै नि आनिम निदा होइन खिम सँगसँगै नि होइन भन्यो छङ्दावन चार लगायो हजुर तपाईँ खिम सँगसँगै हो भनेर सोध्नुपर्छ एबसे हो खिङसिङ खिङ सँगसँग नि हो भनेर सोध्नुपर्छ कि एबसे हो माथिको परे अनि तल्लो ठ्याक्कै आँखा चाहिँ चारमै गयो है अरू मिल्दैन होला यही लायो लगाऊ चस्मा बोल्यो अरू नपरिकन लगाइदि राम्रो गरे नुङ्गा गोल चम्छया आनन्द हो यो यसमा अझै पनि कुन भाइले हो मलाई अझै क्वेसनहरू गर्नुभएको थियो सर एउटा सरलाई सोधेको यो नुङ्ग्याकमा पानी मिलाएर गऱ्यो भने पुरिदा हुन्छ अरे भनेर फेरि आउनुभएको थियो जहिले पनि यो कृषि औषधि जे पनि हुन्छ नुङ्ग्याक हुन्छ त्यो जहिले पनि पानी मिल्छ कि पानी मिलाउनै पर्छ बिना पानीको त्यो नुङ्ग्याक छर्किँदैन है त्यो ऊ होइन फेरि होइन यत्तिकै बिना पानीमा पानीसँग मिक्स नगरीसँग छर्किनलाई फेरि होइन
नुङ्ग्याको नुङ्ग्याक भनेको कुनै पनि अब हामीले झोलिलो औषधि खाइन्छ नि, त्यस्तै झोल औषधि जस्तो टाइपको आउँछ। त्यसमा अब थोरै औषधि राख्ने, धेरै पानी राख्ने, अनि पानी राखेर छर्किनुपर्छ। जहिले पनि नुङ्ग्याक आउने बित्तिकै यो छिदा आउँछ कि है, अनि पानी आउने बित्तिकै पुरिदा आउँछ, मुरुल पुरिदा, अनि नुङ्ग्याक चाहिँ छिदा। अझै पनि उहाँ भाइ कन्फ्युजै भएर, अनि त्यो चाहिँ वास्तवमा यो 2018 थाइल्यान्ड या त यस्तै उसमा क्वेसन आएको थियो, मैले त्यहीँबाट निकालेर एउटा युट्युबमा पनि क्वेसन राखेको थिएँ त्यही सेम क्वेसन। अनि त्यसमा चाहिँ के थियो भने पुरिदा अनि छिदा थियो, तर यहाँ अहिले चाहिँ त्यसलाई मोडिफाई गरेर छि वया भन्ने बनाइएछ, छया हामी जसलाई त्यो वास्तवमा त्यहाँ चाहिँ 3 अप्सनमा छिदा छ कि छया हामीदा भन्ने क्वेसन हुन्थ्यो होइन, हामीदा भन्ने। तर अहिले त्यसलाई अब टिचरहरूले अब मोडिफाई गर्दै गर्दै जानुभयो नि त, के बनाउनु भएको छ, छिवया हामीदा। अब यो छिवया हामीदा भनेको के हो, यो छिउदाबाट आएको हुन्छ यो भर्बबाट, त्यो छिउदा भनेको के हो, हटाउनु। अब त्यस्तो यो लगाइदियो भने यो अवस्थामा नुङ्ग्यागुल .. हामीदा भन्दाखेरि त छि हटाउनु पर्छ भन्ने त मिल्दैन, यो नमिलेर फेरि अनि उनीहरूले के भनिदिनु भयो, पुरिदामा लगाइदिनु भयो। तर वास्तवमा त्यो क्वेसन त्यही हो, सेम क्वेसन हो, सेम अप्सन हो, तर छि वया हामीदा भन्ने अप्सन थिएन, छया हामीदा भन्ने थियो, र उसको एक्चुअल एन्सर पनि छया हामीदा हुन्थ्यो। तर आजभोलि चाहिँ त्यो क्वेसनलाई मोडिफाई गर्नाले के गराइदिनु भएको छ, छि वया हामीदा भनिदिनु भएको छ। अब छिवाया हामीदालाई अब राइट टाइप त भइसक्यो, अब यसलाई राइट एन्सर भनिदिउँ भने अब तपाईँहरू जस्तै कोही कोही त क्वेसन उठाउने साथीहरू हुनुहुन्छ नि, ट्यालेन्ट हुनुहुन्छ आजभोलि त, अब उहाँहरूले छिउदा हो, यो छिउदा कसरी भयो भने क्वेसन गर्नुहुन्छ, अब यसलाई कसरी सल्भिङ गर्नु, यो भन्दा पुरिदातिर पुरिदा अनि पछाडि ठोक्वा लाएर पुरिदा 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 भनिदिए इक्जाममा, अब त्यही बानी पर्छ छिया अनि छिवया मिल्दैन अनि पुरिदा मिल्छ भन्ने ऊ भयो। अब फेरि त्यसलाई कुरा बढाउँदा बढाउँदा बढाउँदै पानीमा नुङ्ग्याक मिलाएर छर्किँदाखेरि पुरिदा, नुङ्ग्याक मात्रै हुँदाखेरि छिदा भनेर पनि एउटा टिचरले भनिदिनु भयो अरे मलाई, हाम्रो मनोज भाइले ओके मलाई भोइस पठाउनु भएको, अनि कुन चाहिँ टिचरले भनिदिनु भएको छ। तर जहिले पनि कोरियामा यो नुङ्ग्याकमा, कोरियामा के नेपालमा पनि विषादु औषधि यत्तिकै छर्किँदैन कि, पानी मिसाएकै हुन्छ, रासायनिक मल यत्तिकै छर्किने चाहिँ, यत्तिकै हातमा लिएर त्यसलाई पुरिदामा ल ठिक छ। नुङ्ग्याको चोमछाया हुनु हुँदै हो, विषादी औषधि चाहिँ केही छर्किनु पर्ने थियो, तर नुङ्ग्याक फुनमुखी अधि हिँड्नु हरायो, यो नुङ्ग्याकको त्यो भाँडो चाहिँ कहाँ छ थाहा छ, अझै छेगासेगो छाङ्गोए न, मैले चाहिँ हिजो प्रयोग गरेर गोदाममा राखी .. नुहास सुम्निदा नुहायो उम्गेस उम्गेनुहुँदै हो उम्गेस सयो, अब नुहायो हुन्छ कि नुहासै हुन्छ, यो अनथा भन्ने फेरि अर्को ग्रामर भएको कारणले गर्दा यो यता पछाडि पनि नुहास आएको, यहाँ नथा छ, फेरि पछाडि नथा कसै किन आयो भन्ने क्वेसन होला है। हाम्रो क्वेसन ब्याङ्कमा पनि एउटा राखेको छ नि, अ आ नथा र अ आ थुदा भन्ने ग्रामरै हुन्छ कि, यी राख्ने राखिछोडेको छु अथवा राखि छोडेको थिएँ भन्ने जस्तो जान्छ। आश्चर्य अझै भयो, यहाँ अझै भएको भएर एकको भयो, इग सुगो नास छाङ्गोए न नआयो मात्र भन्नु मिल्छ, प्रेजेन्टमा कुरा भयो भने इग यहाँ इग सुगो नास छाङ्गोए न नुहायो, यसलाई चाहिँ प्रयोग गरिसकेर गोदाममा राखी छोड्नुहोस् है भन्ने हुन्छ। एक त भयो यो छन हानको ठ्याक्यो थानिनु ए हाक्सेङ हिमिदा, म चाहिँ यो पनि क्वेसन पहिला बनाए जस्तो छ, म हालेको त्यही कपी भएको छ, छेका सालको इन्धन छेउ छिवन हाक्यो यस खाक्कापो सिसल्दो छुसुमिदा, म चाहिँ कोरियन विश्वविद्यालयमा जाने आउने लेडिज विद्यार्थी हुँ, ए हाक्सेङ ए जा हाक्सेङ लेडिज विद्यार्थी हुँ, म बसिरहेको घर चाहिँ स्कुलबाट नजिकै र सुविधाहरू पनि राम्रो छ, तो फेरि फाङ्गुन के थाग खुनफेनी मिदा,
अनि फेरि कोठा पनि सफा र ठूलो जस्तो छ। छवा खाची फाङु सायुङ हाल सेङ्गागी इसेसिन मसँग सँगै कोठा प्रयोग गर्ने सोचाइ हुनुभएको एआक्सेङ हुन्। केटी साथी विद्यार्थीले चाहिँ एल्लाक्ष सिप्सियो सम्पर्क दिनुहोस् अथवा कन्ट्याक्ट गर्नुहोस्। यति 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 हासुक्षेप अन्ने अब हासेक्षेप हाक्सेङ छिप भन्ने जस्तै बुझान्छ है। हासेक्षेप हाम्रो के भन्छ हासेक्षेपलाई ऊ भन्छ होइन बोर्डिङ भन्ने बोर्डिङ बस्ने हो कि के भन्छ नि स्कुलमै होस्टेल बस्ने होस्टेल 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 बस्ने होस्टेल तर त्यो स्कुलहरूमा चाहिँ प्राय जसो गर्ल्स होस्टेल होला गर्ल्स होस्टल अनि क्याम्पसले प्रोभाइड गर्ने स्कुलले प्रोभाइड गर्ने कुनै बच्चाहरूलाई पनि बोर्डर बोर्डर्समा राखेको छ अथवा के गरेको छ भन्छ नि त्यस्तै कि हासेक्षेप होस्टल। त्यो होस्टलको जानकारी फाङ छिङ्गो छात्की कोठाको साथी खोजेको छिप उइछि सल्म्यङ घरको लोकेसन व्याख्या हासुक सेक ए सरी हासुङ सेङ खुवागी यो हासुक सेङ भयो हासुक सेङ र हासुक छिप यसमा के फरक छ हासुक सिंह बसाइ होला हासुक सिंह सर हो कि सर बोर्डर्स बसाइ होला सर ओ बसाइ सिंहवाल सिंहवाल हासुक सिंह बोर्डर्सको बसाइ अथवा होस्टेलको बसाइ त्यो हासुक छिप र के भन्छ सरको खिसुका छ नि सर त्यस्तै सेम सेम हो कि खिसुक्सा चाहिँ हामीहरूको कहाँ दिन्छ कम्पनीहरूमा दिन्छ होइन हासुक चिप चाहिँ स्कुलले दिन्छ यति फरक हो तर होस्टेल चाहिँ होस्टेलले हो यो हामीले चाहिँ यो दुइटैलाई एउटै मानिन्छ है हासुक छिप अनि पछाडि हासुक सेङ एउटै हो है। यहाँ चाहिँ कुनै बेला सेङवालबाट सेङ आएर होस्टेलको जनजीवन भनेर पनि प्याराग्राफमा आउन सक्छ तर यहाँ हासुक छिप भन्नु र हासुक सेङ भन्नु एउटै हुन्छ सिमिलर हुन्छ बोर्डर्स होस्टेल बोर्डर्स भन्ने जस्तो नाम एउटै हो त्यो खोज्ने यसको चाहिँ उत्तर के भयो दुई नम्बर फाङ छिङ्गो छात्री हो मसँग सँगै गर्नुहुने सोचाइराख्नु भएको केटी साथीले सम्पर्क गर्नुहोस् है भनेको छ यसको यो साथी खोज्ने नै उद्देश्य हो। छन् खोबे खोसेप न्यानदेवु त छुङ्गो गुवा थुङ नाम आरुल छुङ सिमुरो इन्गिरोल अत्के सिजा कान खानगुकै थेचुङ मुनवारो हाल्युरागो हामीदा 1990 दशकबाट छुङ्गुक्वा चाइना अथवा पूर्वी एसियालाई मध्य केन्द्रित गरेर छुङ सिम भने त्यो स्पेस होइन है त्यहाँ एउटै हो छुङ सिम केन्द्र केन्द्रको रूपमा लोकप्रियता जमाउँदै जमाउन सुरु गरेको कोरियाको प्रमुख संस्कृति हाल्यु भनेर भनिन्छ। छोइगुन हेनन हालै चाहिँ आइडरल छुङसिमुरो यो आइडलहरूलाई केन्द्रित गरेर हान गरिएको केपप केपप चाहिँ इएस केपपी हो केपपले आसिया नोन मुल्लोन अब एसिया चाहिँ नभइकन अब त्यो अवश्य एसियालाई त भ्याइसक्यो युरोप वा मिगु गेसकाजी युरोप अनि पछाडि मिगुक अमेरिकासम्म पनि खुन इन्गिरोल अत्को इको ठुलो लोकप्रियता जमाइरहेको फेउदुल्गा जमाइरहेको छ र फेउदुल्गा यो हाम्रो कलाकारहरू अथवा एक्टर्सहरू अथवा खासुदुरोल गायकहरू वैगुगे नागास विदेशमा गएर फल्दोङ आनन्द खेङ्गुदो नुल्गो सुमिदा त्यहाँ गएर क्रियाकलापहरू गर्ने अवस्था पनि बढिरहेको छ। हाल्यु र यो हाल्युको रूपमा इने हान्गुगै उम्सिकिन हान्गु गए थ्याङ अब को त्यसको कारणले गर्दा इने कारणले गर्दा कोरियाको खाना अथवा कोरियन भाषाको बारेमा खन्सिम त खाचे नपाजे छ तपाईँको चाहना पनि सँगै बढ्दै गएर खनगङ सुइब्दो खुगेन र नागो सुमिदा पर्यटकहरूको सङ्ख्याहरू पनि ठुलो रूपमा बढिरहेको छ। हान्गुगरुल फ्याउनु सारामी हप्ता कोरियन भाषा सिक्ने मान्छे छैनन् उमाग बोधा थुरामाका इन्गिका इत्ता उमाग भन्दा पनि थुरामा लोकप्रियता छ। युरोप गुवा मिगु केसदो इन्गिका इत्ता युरोप अथवा अमेरिकामा पनि लोकप्रियता छ।
वैगुगेस हल्दङानुन फ्याउनुन छन्ने हप्ता विदेशमा क्रियाकलाप गर्ने कलाकारहरू कति छैनन् सङ्गप सर यो र अगाडिको दुईटा थियो फरक थियो होइन त्यो मैले त्यता ऊ गर्दाखेरि केही ऊ एडिट चाहिँ गरेको छु मैले अघि पनि भने नि केही चाहिँ फरक गरेको छु तर यसमा हो हेरौँ है 16 नम्बरमा के थियो 16 नम्बर वैगुगिन खुल्लो जानुन इपगुक जाने खुल्लो ख्याक छेगेल हा सरी छेगेल हान साप जाङ्गे छ इरोल ख्या हान्ने दा 16 नम्बरको विदेशी मजदुरले चाहिँ प्रवेश गर्नुभन्दा पहिला श्रम सम्झौता यो सम्झौता गरेको कार्यस्थलमा काम गर्नुपर्छ खरन तर साबजाङ साजाङहरू अब कार्यस्थलको जुन पनि आर्थिक स्थितिको रूपमा आर्थिक घाटा हुनु अथवा आर्थिक मन्दी हुनु त्यस्तो हुनु फ्यवी थैसँगना बन्द हुने अथवा साबजुगा रोजगारदाताले खुल्लो ख्याक सबै खुल्लो चोपनो छेकेजी आनुन खेङ्गुनुन् रोजगारदाताले चाहिँ श्रम सम्झौताको जुन पनि श्रम शर्तहरू छन् त्यो पालना नगरेको अवस्थामा चाहिँ साप जाङ्गुल फाकुल सुई सुविधा कार्यस्थल परिवर्तन गर्न सकिन्छ त्यो के को बारेमा थियो खुल्लो ख्याक इन्जाङ फाङ्बप श्रम सम्झौता थप गर्ने तरिका खुल्लो ख्याक छेगेलसी श्रम सम्झौता साइन गर्ने अथवा छेगेल गर्ने बेला सापजाङ खुल्लो ख्युछिक कार्यस्थलको कामको नियम साबजाङ फेनगेङ छोकन कार्यस्थल परिवर्तनको शर्तहरू होइन होइन भाइ यो 16 नम्बरको क्वेसन चेन्ज भएको रहेछ मैले फेरि उसमा गएर हेरेँ कि 15 को पनि चेन्ज भएको छ 15 हेर्नुहोस् 15 को के भने इभन छुमारे ल भयो म 15 को हेर्छु ल 15 को हेर्नुहोस् है इभन छुमारे छेजुदोए थाने ओरेको हामीदा यो हप्तामा छेजुदोमा गएर आउने विचार गरेको छु अनुल एहेङ साएस फेरोल सागो आज ट्राभल एजेन्सीबाट टिकट किनेर सुक्सुरुल यागे सुमिदा सुक्सु पनि बुकिङ गरिसकेको छु यो पहिल्यै गर्नुपर्छ कि सुक्सु बुकिङ जहिले पनि छन्यागेनुन मिरी छिमुल साथुल कम्निदा अब साँझमा चाहिँ अलरेडी पहिला नै अगावै जानुभन्दा पहिला सामानहरू प्याक गरिराख्नेछु भने एहेङ खिगान भ्रमणको अवधि एहेङ फियोङ भ्रमणको लागत एहेङ छाङसो भ्रमणको ठाउँ एहेङ छुन्बी भ्रमणको तयारी सत्र नम्बर यसमा फरक छ एउटै छ यो जुम इन्टरनेसनल साइम हानन सारामदुरी मानज सुनिदा आजभोलि इन्टरनेट प्रयोग गर्ने मान्छेहरू धेरै हुँदैछन् इन्टरनेसरो छिन्गुएगे फेन्चिरोल फुनेल सुधो एक छिन्गुवा यागिरोल हाल सुदै सुमिदा इन्टरनेटबाट साथीहरूलाई चिठी पठाउन पनि सकिन्छ र साथीहरूसँग कुरा गर्न पनि सकिन्छ मुलगनल छुमुन हाल सुदै सुमिदा सामान अर्डर गर्न पनि सकिन्छ इन्टरनेसन फेलियागो छ सुमिदा इन्टरनेट चाहिँ सहज र राम्रो छ इन्टरनेसरो छिन्गुवा मुलगनल सामिदा इन्टरनेटबाट साथीसँग सामान किन्छु इन्टरनेसरो छिन्गुएगे मुलगनल फुनेम्निदा इन्टरनेटबाट साथीलाई सामान पठाउँछु इन्टरनेसरो मुलगनो सागे साल छु सुमिदा इन्टरनेटबाट सामान सस्तो किन्न सकिन्छ यो चाहिँ कति भयो इन्टरनेट चाहिँ सजिलो र राम्रो छ गुड विवेक भाइ सर एक्चुली 16 को भन्ने न 16 को कताको 16 को यताको छोरा कि उताको छोरा होइन सर उताको छोरा ला यो चाहिँ त्यहाँ के भनेको छ भने अब सबै भन्नुभन्दा पनि कार्यस्थलमा कुनै पनि यो आर्थिक स्थिति डाउन भयो अनि बन्द भयो अनि कम्पनीले
जे जे सर्तहरू पालना गर्छु भनेको थियो त्यस्तो पालना नगरेको अवस्थामा तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है भनेर भनेको छ नि त। त्यो सबै कार्यस्थल परिवर्तन गर्ने सर्तहरू हुन्। त्यस्तो यदि त्यो भयो भने ती खण्ड त्यो भनेका कुराहरू पुग्यो भयो भने कम्पनी चेन्ज गर्न पाइन्छ कि। कम्पनी बन्द भयो भने, पैसा आर्थिक स्थिति डाउन भयो भने, अनि कम्पनीले श्रम सम्झौतामा लागु भनेका कुराहरू पालना गरेन भने, त्यस कारणले साबजाङ फेङगेङ छोगन भनिएको। छिक्चाङ हिँड फिगोनादा कर्मचारीहरू थकित छन्। यी माल छरम थेबु भनौँ छिक्चाङ इन्दुरुन यो कुरा जस्तै अधिकांशको कार्यस्थलहरूमा चाहिँ फिगो नाम निदा थकित हुन्छ। फाम नक्के काजी इरो हागो राति अबेलासम्म काम गर्ने र तो फेरि मेल फिसोतान इरो हागी त्यो निदा हरेक दिन उस्तै काम गर्नुपर्ने कारणले गर्दा हो। खुराना तर छिक्चाङ सिङ्गरुल छेमिक्के हालसुनुन हालसु हिँड्नुहुन्, तर कार्यस्थलको बसाइ चाहिँ रमाइलो गरी गर्न सकिने फाङबब्दो इसुमिदा तरिकाहरू पनि छन्। खुगसुन त्यो चिज चाहिँ छिक्चाङ सारामदल गुवा छुइमी फल्दमुल हाम के आनन्द गर्दा, त्यो चाहिँ के हो कार्यस्थलका मान्छेहरू सँगै रुचि अनुसारको क्रियाकलाप सँगै गर्ने कुरा हो। इरि कितनान हुए काम सकिएपछि खातुन छुइमिरोल खाजिन अब उस्तै रुचि बोकेका सराम दुलगुवा मोहेस मान्छेहरूलाई जम्मा पारेर भेला पारेर छोवा हानन फल्दङ्गुल हे फोसिप्सियो मनपर्ने क्रियाकलापहरू गरिहेर्नुहोस्। फिगोनहान छिक्चाङ सिंहवारी छेमिक्के फक्कुल खतिम निदा थकित कार्यस्थलको जनजीवनबाट तपाईँले रमाइलोतिर चेन्ज गर्ने कुरा हुन्छ। छिक्चाङिन धुरुन छेमियो फल्दङ्गुल छाजु मोथाम निदा कम्पनीका कार्य कर्मचारीहरू चाहिँ कार्यस्थलका मान्छेहरूले रुचि अनुसारको क्रियाकलाप घरिघरि गर्न सक्दैनन्। छिक्चाङिन दुरोन एर काजी हिरोल हिया हामिदा त्यो मजदुरहरूले चाहिँ अब धेरै प्रकारका कामहरू गर्नुपर्छ। माथि फिसो धानी हिरोल हाइगे तेमुनिमा भनिसकेको छ। छेमी वालदुङ्गुल छिक्चाङ सेङ्गोली छेमिक्के हे छुमिदा रुचि अनुसारको क्रियाकलापले चाहिँ कार्यस्थलको जनजीवन रमाइलो गरी गरिदिन्छ। छेमिगा थल्लादो छिक्चाङ इन्दुरुन सरो छाल ये हामिदा रुचि फरक भए पनि ती कर्मचारीहरूले चाहिँ एक आपसमा राम्रोसँग बुझिदिन्छन्। अब यो हरफसँगैको कुरा चाहियो भनेपछि कुन छेमी हल्दङ्गुल छिक्चाङ सेङ्गरी छेमिक्के हे छुम्निदा नुङसारोल छेवल छुनबिरोल हामिदा नुङसा खेतीको तयार गर्ने तयारी गरिन्छ। फिरेरुल पुरीको फाचुल खारा अब मल छर्केर फाचुल खारा तपाईँको बारीलाई जोत्ने सिरुल पुरिकन यो बिरुवाहरू छर्किने अथवा मजङ्गल सिमल छुनबिरुल हामिदा बिरुवा रोप्ने तयारी गरिन्छ। एरुम फोम फल खेल त्यो साग हेजलको बारेमा यो कुराहरू चाहिँ चारवटै उसमा के गर्छ भने नबिर्सनुहोस् है, किताबमा छ मजाले हेर्नुहोस् है, कुन ऋतुमा के गर्छ कुन ऋतुमा के गर्छ भन्ने कुराहरू बिर्सिनु चाहिँ भएन है। अब जस्तो मैले तपाईँलाई अब एरुममा भन्यो भने एरुममा के गरिन्छ हो छापछरोल पोप्दा नुङ्गाकोल छिदा यसरी पुरिदा खिमजाङको लागि यति कुरा याद गरे हुन्छ। अनि तपाईँको अर्को खाउल खाउलमा के गरिन्छ खाउलमा अनि सुहागा यति याद गरे हुन्छ सुहागा खतुम मिदा खेलमा गरिन्छ सूर्यदा सूर्यदा के याद गर्ने ल याद गर्ने तरिका एरुम
हेरौँ भन्ने बित्तिकै तपाईँले नुङ्ग्याकुल पुरिदा छाप्छुरुल पोक्ता अनि खिमजाङ खिमजाङ लादा यसरी खिमजाङ फोम फोममा ग्यारिनी भयो खाउलमा चाहिँ अब खेलमा त्यही भयो नोङ खेगुरुल सूर्य आधा फिनिल अवशेष एर काजी छेस वा खैरुल छेबी आधा अघि उही मिरेरुल आरा फोगे उही एर काजी मुलगनुल नको आगे का छक्के आनन्द गतिमेदा केटाको भविष्य जान्नको निम्ति विभिन्न किसिमका सामानहरू राखेर केटालाई अथवा बच्चालाई समात्न लगाउने कुरा हो थल पहिलो जन्मदिन थल छापी अथवा पार्टीलाई भनिन्छ पार्टी पछि गरिनेलाई थल छापी छिपदुरी घर पैँचोको पार्टी फ्रम अनल एकाजी हौसला